धर्मशास्त्र बाइबल भजन संग्रह 36:9 यसरी भन्छ, किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। आमेन। नमस्कार, हार्भेस्ट टाइममा पुनः स्वागत गर्न चाहन्छौँ। आजको विशेष श्रृङ्खलामा हजुरहरूकै मागद्वारा हामीले हाम्रो स्टुडियोमा प्रभुको अति नै प्रिय दास, जो अहिले इसाई समाजमा एकदमै तहल्का मचाइरहनु भएको छ, जो अति नै परिश्रमी अनुभवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्रीमान स्यामुएल। स्वागत गर्न चाहन्छौँ हजुरलाई हार्भेस्ट टाइम्समा। जय मसीह। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरबाट म पनि धेरै नै प्रभावित भएको छु। हजुरलाई आज थुप्रै प्रश्नहरू त सोध्न चाहन्न, एउटै प्रश्न सोध्न चाहन्छु, हजुरले यहाँसम्मको यात्रा कसरी तय गर्नुभयो त? खै कहाँबाट सुरु गरौँ, भन्नै पर्दा धेरैचोटि परिणामभन्दा ठुलो त्यस पछाडि लुकेका सङ्घर्ष हुन्छ। हुन त म पनि यति ठुलो व्यक्तित्व त होइन, तर धेरै उतार चढाउबाट हुँदै सङ्घर्षसँग लड्दै र उहाँकै अनुग्रहले बाँचेको छु र आज यहाँ छु। मेरो जीवन यात्रा यस्तो छ। धनी घरानामा जन्मेको कुनै राजकुमार भन्दा कमीको थिएन जीवन मेरो। हुने खानेको यही स्वर्ग र नहुनेको यही नर्क, यसको चाहिँ बेउरा यही हौडे छ। सानो तिनीहरूलाई हेर्नु नगर्न यार। लडाइँ झगडा आयासी रुपियाँ पैसा र धन सम्पत्ति कमाउन नै मेरो निम्ति संसार थियो।
Cheers! के गरेको हैं चिन्दनस छोड्दै रे सानो कुरालाई त्रो ठुलो रिएक्ट गरिरहेको चिन्दनस यहाँ को आएको छ ए छोड्दैन चुप भएर बस्न त मान्छे चिन्दैन तिम्रो ओ सेम नगर्न हो यसको चाहिँ जोइलेन बेउरा यस्तो छ खाइपछि सेन्सन कुरामा सीरियस नहुन हो वेटरहरु छन् के डिसेस गरिबस्यो थपके बस त एट्स यसको चाहिँ यही बेउरा देखेर अल्छी लाग्छ मलाई स्याम उठ यति बेला भइसकिसक्यो स्याम उठ अब यति बेला भइसकिसक्यो च्यामा इरी नगर्नु त सुत्नु दिनु मलाई स्याम तिमी सेवकाईमा ध्यान दिँदैनौ साथीभाइहरूसँग मोज मजा गरिरहन्छौ उहाँ नै हाम्रो स्रोत हुनुहुन्छ भनिकिन कहिले बुझ्छौ त भयो भयो मलाई दिक्क नलाउनु त योभन्दा पनि इम्पोर्टेन्ट काम छ मेरो मलाई ठुलो बिजनेसम्यान हुनु छ रुपियाँ पैसा कमाउनु छ अनि बाबाको पनि त बिजनेस सम्हाल्नु छ आमा प्रार्थना गरिरहेको छु एक दिन बुझ्छ होला ओ चिचकुले बेसी बदमास नगर्नु तँलाई टिचकुलेको टिचक्यौ के बेसी बदमास गर्के यो त हिँड त बाटोतिर क्यामेरा लगाएको हुन्छ खिल्ले होला नि तेरो ल भए बेसी नबोल खाना यो खाना खाना खा साह्रै बेसी बदमास गर्छ यो त के भयो तेरो घर होइन त मेरो साथी घर हो नि त के भयो ले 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 जय मिसी आन्टी जय मिसी जय मिसी सामेल छ घरमा छ त नानी किन त्यतिकै भेट्न आएको नि ए हुन्छ जाऊ जाऊ घरमै छ हुन्छ हुन्छ आम्बो दुधको चिया बनाउनु मलाई तेरो साथीले कफी भन्छु म त कफी जय मिसेस स्याम अँ भन् त कस्तो छौ तिमी अब कस्तो हुनु ठिकै छौ नि अब सोध्नु पर्ने त मैले पो त तिमीहरू त्यही डेरामा बस्दैछ कि घर बनायौ अस्ति त त्यो डेराबाट पनि निकालिदियो भनेको सुनेको थिएँ मैले त जहिले जहिले सेवा र प्रभु प्रभु भनेर के पाएको थियो सबका सब हौडे हो तिमीहरू खै एउटा कुरा चाहिँ म तिमीलाई भन्छु म जहाँ छु नि प्रभुमा सन्तुष्टि छु र उहाँ नै जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा मैले बुझेको छु स्याम स्याम हाई अँ भन त तिमी आज अफिस जाँदैनौ ढिलो भइसक्यो तिमी जाँदै गर म अहिले आउँछु ओके फाइन देन आई एम लिभिङ यति खान लाते छैन हिँड भयो
किसर निराश भएको त ओइ हास न ए तेरेका हास न निराश भइबस हास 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 रमालाई यहाँ सम्झाउन आइस तैँले मेरो दिनै बिगार्दिस् बुझिस् तँ भन्ने नि इनफ्याक्ट गरिबीले जातले सबै कुराले हेपिएको मसँग आएर बात गर्ने के औकात छ तेरो तँ जस्तै फोकटमा जै मसिरा हालेलुया भन्दै हिँड्ने मान्छे होइन बुझिस् ठिकै छ स्याम अवकात नभए पनि तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु यति धेरै धन यति ठुलो घर साथीसँगको के काम जसले तिम्रो टाउको नै दुखाउँछ मानिस धनी धनले होइन साँचो ईश्वर जानेर हुन्छ अरूलाई सहायतै गर्न नसक्ने धन कमाएर के गर्छु ल आफै सोच त के तिमीलाई यो सब थोकले उद्धार मुक्ति शान्ति प्रेम सन्तुष्टता मिलेको छ र के तिमी शान्तिमा छौ आफै सोच त हेर न त्यसले त मेरो टाउको दुखाइदियो नि छोडिदेऊ अब ढिलो भइसक्यो छिटो हिँड आज त अफिस पनि ढिलो भइसक्यो नसुर्ताउन हामी टाइममै पुग्छौँ नि छोरीलाई बचाइदिनुहोस् है डाक्टर आँखा खोल्नुहोस् आँखा पनि माथि हेर्नुहोस् माथि ठिकै रहेछ तपाईँ ठिकै हुनुहुन्छ यु आर फिट एन्ड फाइन यु क्यान गो होम डाक्टर मेरो छोरी कस्तो छ अहिले तपाईँको छोरी त्यति सिरियस केस छैन रहेछ हुन्छ धन्यवाद डाक्टर धन्यवाद जेनी जेनी छोरी कस्तो छ अहिले तिमी छोरी तिमीलाई केही पनि हुँदैन ओके डोन्ट वरी ओके आँखा खोल्नुहोस् माथि हेर्नुहोस् अझै माथि हेर्नुहोस् सास लिनुहोस् लामो सास लिनुहोस् ओके उसको रिपोर्ट सबै मेरोमा ल्याइदिनुहोस् हुन्छ ओके डाक्टर तपाईँ सामेलको आमा हुनुहुन्छ हजुर तपाईँको छोराको धेरै ब्लिडिङ भएको छ र इमिडिएटली तपाईँले ओ पोजिटिभ ब्लडको प्रबन्ध गर्नुहोस् हुन्छ हवस् हवस्
आन्टी श्यामलाई के भयो? ब्लड चाहिएको छ, ओ पोजिटिभ। आन्टी मेरो हो पोजिटिभ ब्लड, म दिन्छु श्यामलाई ब्लड, नसुर्ताउनुहोस्। चिचकुले उठ उठ। आज यहाँ बस उहाँले नै तपाईँलाई ब्लड दिएर तपाईँ निको हुनुभएको, उहाँ नहुनु भए त तपाईँको ज्यान पनि जानु सक्छ। तपाईँहरूले यस्तो प्रकारले हल्ला नगरिदिनुहोस् है, यो हस्पिटल हो, प्लिज मेन्टेन साइलेन्स। तपाईँले यस्तो हल्ला गर्नु मिल्दैन। आशिष, मैले तँलाई यति साह्रो घृणा गरेँ, तर तैँले मेरो ज्यान किन बचाइस्? श्याम, सत्य जाने सत्य जो ख्रिस्टमा छ, सत्य जसले स्वतन्त्र तुल्याउँदछ। हो, म तिमी जस्तै धनी छुइनँ, न त म ठुलो औदामा नै छु, सानो जात भनी हेपेकोरी छु श्याम। तर ख्रिस्टले सबैलाई माया गर्नु सिकाउनु भएको छ, र उहाँले तिमीलाई पनि माया गर्नुहुन्छ श्याम। जातले ठुलो हुन्न मान्छे, धनले इज्जत कमाउँदैन मान्छे। जातले ठुलो हुन्न मान्छे, धनले इज्जत कमाउँदैन मान्छे। रित्तै आयो रित्तै जानु छ, चित्त दुखाई धनलाई साची राखी के गर्नु, असन्त मनलाई बोकी धन
तिमीको धान हो यही छ मना हो तिमीको धान हो यही छ मना हो घमण्ड गरी के छ र लानु अरूको चित्त दुखाई धानलाई साची राखी के गर्नु असन्त मानालाई बोकी धानीको धान हो यही छ माना हो धानीको धान हो यही छ माना हो ईश्वरको नाम जपी के गर्नु स्वार्थमै जीवन बिताई भेद र भाव राखी के गर्नु मर्नु छ एक दिन सबै धानीको धान हो यही छ मना हो धानीको धान हो नाम जपी के गर्नु स्वार्थमै जीवन बिताई भेद र भाव राखी के गर्नु मर्नु छ एक दिन सबै धानीको धान हो यही छ मना हो धानीको धान हो जातले ठुलो हुन्न मान्छे धनले इज्जत कमाउँदैन मान्छे जातले ठुलो हुन्न मान्छे धनले इज्जत कमाउँदैन मान्छे रित्तै आयो रित्तै जानु छ साथी भाइ हो म केही वर्षको लागि देहरादुन जाँदैछु आफ्नो ख्याल गर्नु है साँच्चै नै हजुरको जीवन कथाले मेरो हृदय नै छुयो अन्तमा जाँदा जाँदै तपाईँले दर्शकवृन्द र सम्पूर्ण मण्डलीलाई के सन्देश दिन चाहनुहुन्छ घमण्डले विनाश ल्याउँछ तर क्रिस्टलाई बोक्ने हृदय नै धनी हुन्छ हामी उहाँको स्वरूपमा बनिएका मानिसहरू हौँ यहाँ कोही धनी र कोही गरिब छैन यहाँ कोही ठुलो र कोही सानो छैन धेरैचोटि धन सम्पत्तिको पछाडि लाग्दा हामीले उहाँको अनुग्रह आफन्त हाम्रो समाज इत्यादि सबै कुरालाई गुमाइ पठाउँछौँ घमण्डले विनाश ल्याउँछ तर क्रिस्टलाई बोक्ने हृदय नै धनी हुन्छ उहाँ नै सबै थोकको केन्द्र हुनुहुन्छ र उहाँ नै जीवनको स्रोत पनि हुनुहुन्छ ती गुण गर्ने हृदयहरूलाई हामी कहिले पनि नभुलौँ जस्तो म मेरो साथीलाई अहिले पनि सम्झिरहेछु अन्त्यमा यही भनेर बिदा लिन चाहन्छु कि संसारिक थोक संसारसम्मलाई मात्रै हो तर क्रिस्टलाई समाय राख्नु चाहिँ जीवन हो एकदमै धन्यवाद सामेलज्यू तपाईँलाई र अन्तमा जाँदा जाँदा तपाईँलाई हामीले एउटा सरप्राइज राखेका छौँ के तपाईँ त्यो सरप्राइज लिन चाहनुहुन्छ ज्यू अवश्य नै तपाईँलाई त्यो समयमा त्यो स्थितिमा तपाईँलाई बचाउने तपाईँको आफ्नो प्रिय मित्र आशिष हाम्रो साथमा छ हामी तपाईँलाई जातले ठुलो
हुन्न मान्छे भनाले इज्जत कमाउँदैन मान्छे रित्तै आयो रित्तै जानु छ